Can you see my screen? Yes, sir. Yes, sir. So before diving into the course, data structure, I thought I'll give some knowledge of C pointers for you guys. म अलिकति C pointers को बारेमा, किनभने this is very important thing in data structure. Without knowing pointers, you cannot be able to work anything in data structure. So pointer एकदमै important कुरा हो. त्यो कारणले गर्दाखेरि अलिकति पोइन्टर को बेसिक नलेज दिउँ भन्ने कुरा लाग्यो मलाई तिमीहरूलाई. त्यही भएर आई एम ट्राइङ टु डु द्याट थिङ है. अब सबैलाई पोइन्टर थाहा छैन होला, थाहा हुनेले पनि बिर्सिसक्यो होला. त्यो कारणले गर्दाखेरि लेट्स डु 1 or 2 क्लासेस फर द पोइन्टर्स है. 1-2टा क्लास, 2-3टै लाग्ला. त्यो पोइन्टर्समा गरौँ, त्यस पछाडि विल स्टार्ट आवर रेगुलर कोर्स. ठिक छ? सो अब हेरौँ है पोइन्टर्स के हो भन्ने कुरा. सो अब यो गर्नको लागि तिमीहरूले सँगसँगै मैले प्रोग्राम एक्जिक्युट गर्दा तिमीहरूले पनि एक्जिक्युट गर्नु पर्यो, रन गर्नु पर्यो तिम्रो आइडीमा अथवा डेप C++ वाट एभर यु हेभ है. सी को कम्पाइलर होला नि कम्प्युटरमा हैन. सो म पोइन्टर्सको पनि म प्रोग्रामहरू तिमीहरूलाई यहाँ गर्छु, तिमीहरूले त्यो अनुसारले आफूले पनि गर्नु पर्यो. अब के छ भने pointers are powerful features of C and C++ programming. Before we learn pointers, let's learn about address in C programming. पहिला सुरु एड्रेस भनेको के हो त्यो बुझौँ है. एड्रेस के हो त्यो बुझौँ, अनि त्यस पछाडि विल कम ब्याक टु द पोइन्टर्स. फेरि यो रिलेटेड छ सबै कुरा. हेरौँ एड्रेस इन C हेरौँ. इफ यु हेभ अ भेरिएबल var or whatever a variable in your program, ampersand var will give you its address in the memory. C ampersand var भन्ने भेरिएबलले के गर्छ भने इट विल गिभ यु एड्रेस इन द मेमोरी. सो यो त हामीले एम्परस्ट्यान्ड युज धेरै ठाउँमा गरेका छ नि. जस्तै हामीले यो स्क्यानएफ गर्ने बेलामा युज गरेका छ है, टु टेक इनपुट फ्रम द युजर हैन. युजरबाट इनपुट लिनको लागि हामीले यसरी गर्ने गरेका थियौँ. यसको मिनिङ के हो त भन्दाखेरि द भ्याल्यु इन्टर्ड बाई द युजर इज स्टोर्ड इन द एड्रेस अफ भ्यार भेरिएबल. यो भ्यारमा राख्ने होइन कि भ्यारको एड्रेसमा लगेर चाहिँ युजरले इनपुट गरेको भेरिएबललाई राख्ने हो. त्यही भएर हामीले स्क्यानएफमा एम्परस्ट्यान्ड युज गर्छौँ है. सो एउटा एक्जाम्पल हेरौँ. जस्तै हामीले एउटा के छ भन्दाखेरि एउटा भेरिएबल बनाएको छौँ, त्यस पछाडि त्यो भेरिएबलको भ्यालु पनि प्रिन्ट गर्यो, सँगसँगै हामीले त्यसको एड्रेसलाई पनि प्रिन्ट गर्यो है. सो यु क्यान मेक अ फाइल है. मैले चाहिँ यहाँ अलरेडी एउटा फाइल बनाइसकेको छु. म यसमै चेन्ज गर्छु है. तिमीले चाहिँ अब तिम्रोमा देखाएको छ है मेरो यो स्क्रिन पनि एक्सकोड देखाएको छ यो आइडी देखिरहेछु सर. सो अब तिमीहरूले पनि यो तिमीले डेप C++ मा तिमीले क्रिएट गर्न सक्छौ है. मैले यो अब इन्ट मेन यहाँ आर्गुमेन्टहरू पास गरिराखेको छ. यु क्यान सिम्पली डु लाइक दिस. यसरी नै गरे पनि हुन्छ. आर्गुमेन्टहरूको कुराहरू पास गर्नु पनि परेन यो सीमा. सो अब मैले चाहिँ अलि सानो भएछ. हजुर के भयो? हल्का सानो भएछ. फन्ट हजुर. ल फन्ट त म इन्क्रिज गरौँला नि. सो लेट्स गो टु एडिट फर्मेट फन्ट. सो फन्ट्स यो. सो अरे किन बढिरहेको छैन फन्ट चाहिँ है.
है फोन बढिरहेको छैन हेरौँ के भइरहेको सो लेट्स ट्राई ए मैले एक्सकोड खास चलाएको छैन यो सी को लागि ओके लेट्स गो टु प्रिफरेन्सेस fonts and colors कहाँ छ त यहाँ है ए ओके फोन त बढेन नि त स्टिल है ए ल ठिक छ अब भयो जस्तो छ ल के हो यो मैले नै बुझिनँ त यो किन रिसाइज भइरहेछ यो बुझ्न गाह्रो भइरहेछ तिमीलाई एकदम हो सर एकदम गाह्रो भइरहेछ पख म हेर्छु सेटिङ्समा केही मिलिरहेको छैन नर्मल स्पेसिङ एभ्रिथिङ गुड ठिकै छ त नत्र यसो गरौँ र यसलाई छोडिदिउँ म अनलाइनबाटै तिमीहरूलाई कुनै साइटबाट देखाइदिन्छु है अनलाइन सी कम्पाइलर ल पाइहाल्छ सो यसमा होला नि ल बुझिएला है यसमा चेन्ज गर्न मिल्छ होला थिमहरु के Slide. ल ठीक छ है यसमै गरौँ है त ल सो यो देखिन्छ नि हैन देखिन्छ सर सो वी आर राइटिङ अ मेन फंक्सन अब बेसिकली हामीले यहाँ गर्न खोजेको खास केही पनि हैन एकदम सिम्पल कुरा हो हामीले एउटा चाहिँ भेरिएबल राख्छौं कुनै एउटा a भन्ने भेरिएबल राख्छौं जसको भ्यालु 5 राखे मैले त्यसपछि आई विल जस्ट प्रिन्ट द भ्यालु अफ a है सो प्रिन्ट f सिम्पली मैले अब भनौं न भ्यालु अफ a भनेर मैले के गर्न सक्छु पर्सेन्टेज d हैन यसमा त खास प्रब्लम छैन नि पर्सेन्टेज d गर्छौं हामी a लाई प्रिन्ट गर्छौं लेट्स डु रिटर्न 0 है सो नाउ इफ आई रन दिस हाम्रो चाहिँ भ्यालु अफ a चाहिँ के भयो त 5 भनेर आयो हैन इक्वल टु पनि राख्दिउँ ल ठीक छ भ्यालु अफ a इक्वल टु 5 आयो कन्सोलमा हेर्न सक्छौ
यो नर्मल हामीले भ्यालु प्रिन्ट गरेको भएर भ्यालु आएको छ तर इफ वी हेभ प्रिन्टेड एड्रेस इन्स्टेड अफ भ्यालु है मैले एड्रेस प्रिन्ट गरेको थिएँ भने लेट्स सी लेट्स मेक दिस आउट ठीक छ सो हामीले यो भ्यालु नर्मल भ्यालु प्रिन्ट गरे हो तर हामीले एड्रेस पनि प्रिन्ट गर्न मिल्यो है एड्रेस प्रिन्ट गर्नको लागि चाहिँ लेट्स पुट वन न्यू लाइन है आफ्टर दिस सो /n न्यू लाइन दिन्छ एन्ड देन लेट्स प्रिन्ट एनदर स्टेटमेन्ट यसले चाहिँ एड्रेस प्रिन्ट गरौँ है एड्रेस अफ ए भनेर प्रिन्ट गरौँ सो अब यहाँनिर चाहिँ मैले %d लेख्दिनँ आई जस्ट राइट %p फर दिस एड्रेस है यो पोइन्टरको लागि किनभने अब यसमा चाहिँ एक्समा राखे पनि एक्समा राखे भने चाहिँ किनभने यो भ्यालु इन्टिजरमा आउँदैन कि सी म देखाउँछु आउटपुट सो $a गरेँ भने इट विल गिभ द एड्रेस अफ दिस ए है सो लेट्स ट्राई यहाँ हेर त एड्रेस अफ ए भनेर हेर तल भ्यालु कति आएको छ सो इट्स समथिङ डिफ्रेन्ट अब तिम्रो अरु नै के आएको होला तिम्रोमा यो भनेको चाहिँ दिस इज द एड्रेस लोकेसन वेयर द भ्यालु अफ ए हेज बिन स्टोर्ड के यो ए को भ्यालु स्टोर भएको लोकेसन हो यो तिमीले यहाँ %d गरेको थियो भने चाहिँ यसले अब इन्टिजरमा दिन्थ्यो है अब यो लोकेसन दिन्थ्यो अब यहाँ प्रब्लम एरर दिइसक्यो वार्निङ हैन सो हाम्रो इन्टिजर होइन भन्छ यसलाई चाहिँ यो एड्रेस चाहिँ इट विल बी इन एक्समा राखेको भएर अथवा पोइन्टर एड्रेस भएकोले गर्दा विल डु %p सो यो जुन यो भ्यालु देखाएको छ हेर भ्यालु अफ ए त वी नो अबाउट दिस भ्यालु हामी सबैलाई थाहा छ यो ए को भ्यालु 5 हो भन्ने कुरामा त केही प्रब्लम नै छैन बट दिस इज द एड्रेस वेयर द भ्यालु अफ दिस ए हेज बिन स्टोर्ड कि यो ए को भ्यालु जहाँ स्टोर भएको छ त्यसको एड्रेस लोकेसन हो यो दिस इज द लोकेसन है तिम्रो कम्प्युटरको मेमोरीको एउटा लोकेसन हो यो तिमीले रन गर्दा फरक आयो होला मेरोमा भक्कै भ्यालु नआएन होला तिम्रोमा अरु नै केही आयो होला द्याट मिन्स अब तिम्रो कम्प्युटरमा यो भ्यालु स्टोर गर्ने र मेरो कम्प्युटरमा स्टोर गर्ने लोकेसन डिफ्रेन्ट हुन सक्छ है द्याट लोकेसन माइट बी डिफ्रेन्ट फरक लोकेसनमा स्टोर गरे हुन सक्छ बुझिन्छ यसमा एड्रेसको कन्सेप्ट बुझिन्छ सो एभ्री भेरिएबल विल ह्याभ देयर जस्तै तिमीले त्यही भएर स्क्यान एफ गर्दाखेरि $a गर्छौ नि त्यसको मिनिङ के हो त भन्दाखेरि यु जस्ट वान्ट टु पुट द भ्यालु अफ द्याट भेरिएबल टु द्याट लोकेसन है युजरले दिएको इनपुटलाई हामीले कुनै एउटा लोकेसनमा राख्छौं द्याट इज वाइ वी डु $a while डुइङ स्क्यान एफ है त्यो बुझ्नु पर्यो एउटा कुरा नाउ यही एड्रेस हैन अब हामीले यहाँनिर इन्टिजर राखे भएदेखि कुनै एउटा लोकेसन आउँथ्यो अथवा यु क्यान इभन डु दिस इन x है सो यसमा पनि दिएन यसले अनसाइन्ड लिने रहेछ हामीले भेरिएबल डिक्लेयर गरेका छैन वाट एभर सो एउटा x भ्यालु त आइरहेको छ यहाँनिर है यो नर्मल वार्निङ मात्र एरर भन्दा पनि सो हामीले चाहिँ यसरी एड्रेसलाई पनि प्रिन्ट गर्न सक्छौं सो यो एड्रेसमा त्यो भ्यालु यो बस्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो है सो यु विल प्रोबब्ली गेट अ डिफ्रेन्ट एड्रेस व्हेन यु रन द एबभ कोड है मेरोमा फरक आयो तिम्रोमा अरु नै आउन सक्छ यो भयो बेसिक एड्रेसको कुरा अब पोइन्टर्समा व्हाट आर पोइन्टर्स पोइन्टरलाई हामीले अर्को टर्ममा पोइन्टर भेरिएबल पनि भन्छौं दिज आर स्पेशल भेरिएबल सो पोइन्टर्स भनेको भेरिएबल नै हो दैट आर युज्ड टु स्टोर एड्रेस रादर देन भ्यालुज हेर यो ए भन्ने भेरिएबलले के स्टोर गरेछ भन त ए भन्ने भेरिएबलले त इट इज स्टोरिङ सम भ्यालु हो नि त भ्यालु स्टोर गरेछ नि एले तर पोइन्टर्स भेरिएबल भनेको कस्तो हो भने दिज डु नट स्टोर भ्यालुज दिज स्टोर एड्रेसेस एड्रेस स्टोर गर्छ हेर पोइन्टरले के स्टोर गर्छ एड्रेस स्टोर गर्छ सो अब पोइन्टर कसरी बनाउँछौ त हाउ क्यान वी मेक पोइन्टर्स अर हाउ क्यान वी डिक्लेयर पोइन्टर भन्दा पोइन्टर डिक्लेयर गर्ने टेक्निक अलिकति फरक छ हेर इन्ट इफ दिस इज पोइन्टर अफ टाइप इन्टिजर देन वी डु इन्ट एस्टेरिक एन्ड देन पोइन्टर नेम भनेको मिनिङ के हो भने हामीले भेरिएबल डिक्लेयर गर्दा डाइरेक्ट इन्ट ए गर्थ्यौं हामीले इन्ट ए गरेर चाहिँ भेरिएबल डिक्लेयर गर्थ्यौं अब इफ यु वान्ट टु डिक्लेयर पोइन्टर देन यु नीड टु पुट एस्टेरिक है यो एस्टेरिक चाहिँ इन्ट सँग यसरी राखे पनि हुन्छ और यहाँ स्पेस राखेर यसरी राखे नि हुन्छ यो बोथ आर
राइट है, म भन्छु बिस्तारै। पोइन्टर डिक्लेयर गर्ने टेक्निक चाहिँ यु निड टु पुट एस्टेरिक है। पोइन्टर डिक्लेरेसनको कुरा भयो, सिन्ट्याक्स। सो अब यसको मिनिङ के हो त भन्दा इफ वी डु इन्ट एस्टेरिक p, द मिनिङ अफ दिस इज वी हैव डिक्लेयर्ड अ पोइन्टर p of type integer. We have declared a pointer p of type integer. अब यो पोइन्टर के हो त, why we need pointer भन्दा फेरि पनि बुझ, पोइन्टरले चाहिँ के गर्छ भने these stores the address of other variable. अरुको एड्रेस स्टोर गर्ने हो यसले, एड्रेस स्टोर गर्ने हो। जब कि हामीले a भन्ने भेरिएबलले भ्यालु स्टोर गर्छ भने यसले चाहिँ एड्रेस स्टोर गर्छ है। दिस स्टोर्स द एड्रेस, यो बुझ्नु पर्यो। अब मल्टिपल धेरैवटा यसरी पनि गर्न मिल्छ है, तिमीले जस्तै मैले अघि पनि भनेको थिएँ। सो लेट्स रिमुभ अल अफ दिस थिङ्स। सो यु क्यान डिक्लेयर अ पोइन्टर बाई डुइङ लाइक दिस एज वेल, अर p1 भनौँ, अर यु क्यान डु लाइक दिस एज वेल, p2 है। बोथ अफ दिज आर करेक्ट है। यो पोइन्टर डिक्लेयर गर्ने टेक्निक भयो। or even you can do like this, int asterisk p3 बीचमा राख्न पनि सक्छ है, एस्टेरिकलाई यो पनि गर्न मिल्छ। अलराइट, अब मल्टिपल पोइन्टरहरु एकैचोटी डिक्लेयर गर्न पनि मिल्यो। समथिङ लाइक यसरी हामीले इन्ट a, b हामीले गरिराखेका हुन्छौँ नि भेरिएबलहरु डिक्लेयर गर्दाखेरि। सो यु क्यान इभन डु एस्टेरिक p1, एस्टेरिक p2 अर समथिङ। यसरी हामीले मल्टिपल पोइन्टरलाई एकैचोटी डिक्लेयर गर्न पनि मिल्छ। अलराइट, सो p1 र p2 एउटै टाइपको इन्टिजरकै दुईटै पोइन्टरहरु भयो। वी हैव डिक्लेयर दोज एट वन्स है। अब पोइन्टर डिक्लेयर त गर्ने, हाउ क्यान वी युज दैट पोइन्टर, कसरी युज गर्न सकिन्छ त्यो पोइन्टरलाई हामीले? पोइन्टर युज गर्नको लागि हामीले के गर्ने त, अर्को भेरिएबलको एड्रेसलाई हामीले पोइन्टरमा राख्न सक्छौं। पोइन्टरलाई हामीले अर्को भेरिएबलको एड्रेसमा राख्न सक्छौं। जस्तै यहाँ हेर त, हामीले एउटा pc भन्ने एउटा पोइन्टर बनायौं, अनि अर्को c भन्ने भेरिएबल बनायौं। त्यसपछि हामीले c को भ्यालु राख्यौं, अनि pc मा चाहिँ एड्रेस राख्यौं। यसको मिनिङ के हो त भन्दाखेरि c भन्ने भेरिएबलमा 5 असाइन गर्यो, अनि एड्रेस c को एड्रेस चाहिँ हामीले pc भन्ने पोइन्टरमा राख्यौं। भनेको मिनिङ हेर फेरि एकचोटी, हामीले c भन्ने भेरिएबल एउटा अर्को एउटा चाहिँ pc भन्ने पोइन्टर भेरिएबल बनायौं। दिज आर डिफरेन्ट भेरिएबल्स। एउटा चाहिँ इन्टिजर भेरिएबल भयो, अर्को चाहिँ पोइन्टर भेरिएबल भयो। सो हामीले c को भ्यालु 5 राख्यौं है। अब c को भ्यालु 5 राख्यौं। अब pc को भ्यालु चाहिँ वी हैव पुट एड्रेस अफ c को एड्रेसलाई चाहिँ हामीले pc मा 5 राख्यौं, के प्रब्लम भएन। अब यु क्यान प्रिन्ट द भ्यालु अफ c हैन, प्रिन्ट f value of c is percentage d गरेर तिमीले and then just 0। अब यो त बुझिहालिन्छ, यसमा के प्रब्लम नै छैन। भ्यालु अफ c इज 5 भनेर आउँछ, किनभने c को भ्यालु तिमीले 5 नै राख्यौ है। तर मैले pc भन्ने भेरिएबलमा, which is the pointer variable, this is not normal variable, this is pointer variable, त्यसमा चाहिँ एड्रेस अफ c, किनभने पोइन्टर भेरिएबलले स्टोर गर्ने नै एड्रेस। अब यसरी लेख्ने है, यसरी लेख्ने चाहिँ होइन। pc भेरिएबल pc ले चाहिँ के स्टोर गर्छ, इट स्टोर्स द एड्रेस भेरिएबल c। सो एड्रेस स्टोर गर्छ भने नाउ यु क्यान प्रिन्ट दैट। अब यो pc लाई तिमीले प्रिन्ट गर्न सक्छौ नि। सो लेट्स राइट वन न्यू लाइन है, यहाँ म एउटा न्यू लाइन राख्छु। सो लेट्स प्रिन्ट दैट भ्यालु है, भ्यालु अफ pc भने मैले एकछिनको लागि पर्सेन्ट। सो लेट्स पुट न्यू लाइन हियर एज वेल। अनि मैले pc को भ्यालुलाई प्रिन्ट गर्ने। हेर pc को भ्यालुलाई प्रिन्ट गर्दाखेरि के आउँछ त, सो यसले एउटा सर्टेन भ्यालु दियो है। यहाँ हाम्रो पर्सेन्टेज d ले चाहिँ अब पुट दिस पर्सेन्टेज p है, पोइन्टर भेरिएबल भएकोले गर्दा कम्पाइलर डिपेन्डेन्ट पनि हुन्छ कतिपय कुराहरू। तिम्रो devc मा चाहिँ devc प्लस मा पर्सेन्टेज d गर्दै पनि वार्निङ दिदैन, इजिली चल्छ होला। सो मैले यहाँ प्रिन्ट गर्दाखेरि इट गिव्स सम भ्यालु हैन। यो भ्यालु भनेको दिस इज द एड्रेस अफ दिस भेरिएबल हो नि त, c को एड्रेस हो नि त। हामीले अघि चाहिँ pc पहिला यसलाई राखेँ, एन्ड देन आई हेभ प्रिन्टेड इट।
अब हामी के भन्न सक्छौं दिस पीसी स्टोर्स द एड्रेस अफ दिस सी पीसी भन्ने भेरिएबलले एड्रेस स्टोर गरिरहेछ सी भन्ने भेरिएबलको एड्रेस स्टोर गरिरहेको छ म अर्को एउटा लाइन लेख्छु है यहाँ तल सी इज म सी को भ्यालु प्रिन्ट गर्छु तर फ्रम द साइड अफ पोइन्टर पीसी भेरिएबल युज गरेर हेर है सो अब मलाई यहाँ हेर है सी को भ्यालु भनेको सी हो तर एड्रेस यो पीसी लाई युज गरेर कसरी हामीले चाहिँ भ्यालु लिन सक्छौं भने ठ्याक्कै यसको अपोजिट भनेको एस्टेरिक छ क्या डी रिफरेन्स अपरेटर भन्छ एस्टेरिक पीसी गर्यो भने भएको भ्यालुको भ्यालु पीसी मात्रै गर भने यसले पीसी कै भ्यालु दियो पीसी मा एड्रेस छ तर मैले एस्टेरिक पीसी गरे भने इट विल गिभ द भ्यालु दैट हैज बीन स्टोर्ड इन दिस लोकेसन सो यसले के प्रिन्ट हुनुपर्छ भन्नु त लास्टकोले इट शुड प्रिन्ट 5 अगेन हो सो भ्यालु अफ सी इज 5 भनेर आयो तर मैले योचोटि के गरे त पीसी भन्ने पोइन्टर युज गरे पोइन्टरलाई डी रिफरेन्स अपरेटर भन्छ हामी पछि पढ्छौं रिफरेन्स अपरेटर योलाई रिफरेन्स अपरेटर भन्छौं हामी यसलाई डी रिफरेन्स अपरेटर भन्छौं ठ्याक्कै अपोजिटमा ल्याउनु पर्यो है सो एम्परसेन्ड सी गरे भने चाहिँ एड्रेस दिन्छ अनि एड्रेसमा चाहिँ एस्टेरिक एड्रेस गरे भने चाहिँ यसले फेरि के दिन्छ त भ्यालु दिन्छ अलराइट गर ट्राई गर सँगसँगै ट्राई गर्नु पर्यो है तिमीले पनि सो अब यहाँ हेरौं लेट्स गो टु आवर ल हेर सो हामीले के गर्यौं त यो यसको मिनिङ के हो त भन्दा यसले भ्यालु दियो दैट मीन्स हियर द एड्रेस अफ सी इज असाइन टु पीसी पोइन्टर पहिला सुरुमा त हामीले सी को एड्रेसलाई हामीले पीसी पोइन्टरमा असाइन गर्यौं टु गेट द भ्यालु स्टोर्ड इन दैट एड्रेस वी हैव युज एस्टेरिक पीसी सो त्यो पीसी भन्ने एड्रेसमा स्टोर भएको भ्यालुलाई लिनको लागि वी हैव युज एस्टेरिक पीसी सो in the above example pc is a pointer not asterisk pc यो चाहिँ बुझ्नु पर्यो है क्लियरली पोइन्टर भनेको पीसी हो एस्टेरिक पीसी हैन एस्टेरिक पीसी यो यसको मिनिङ त के हो भने वी हैव डिक्लेयर्ड द पोइन्टर भेरिएबल भने हो यति मात्रै हो सो एस्टेरिक पीसी चाहिँ पोइन्टर भेरिएबल होइन सरी के रे पोइन्टर होइन पीसी चाहिँ पोइन्टर हो सो यु क्यान नट एन्ड शुड नट डु यु नेभर डु लाइक दिस है एस्टेरिक पीसी इक्वल टु एम्परस्यान्ड सी यो कहिले गरिँदैन either you do pc equal to ampersand c or the other way है किनभने हाम्रो पोइन्टर भेरिएबल भनेको पीसी हो नट एस्टेरिक पीसी बाइ द वे एस्टेरिक इक्वल द डी रिफरेन्स अपरेटर अघि पनि मैले भनेको थिएँ यसलाई डी रिफरेन्स अपरेटर भनिन्छ पोइन्टरको काम गर्दा we use this it operates on a pointer and gives the value stored in that pointer कुनै पनि एड्रेसमा कुन भ्यालु स्टोर भएको छ भनेर तिमीलाई चाहियो भनेदेखि you can use this एस्टेरिक है ठीक छ क्लियर छ है यस सर ल अब अर्को एउटा कुरा के हेर्नु चेन्जिङ भ्यालु पोइन्टेड बाइ पोइन्ट पोइन्टरले पोइन्ट गरेको भ्यालुलाई कसरी चेन्ज गर्ने हाउ क्यान वी चेन्ज द भ्यालु दैट हैज बीन पोइन्टेड बाइ द पोइन्टर जस्तै म तिमीलाई एउटा एक्जाम्पलबाट सुरु गर्छु लेट्सको हटाउँदा हुन्छ नि है प्रब्लम छैन नि केही पनि यसमा गरिसकेको छैन फलो चाहिँ गर्नु पर्यो है मलाई I'll just remove all of these things ल म के गर्छु भनेदेखि I'll make a pointer again pc नै
अनि एउटा पोइन्ट सी भन्ने भेरिएबल बनाउँछु, फेरि 5 राखेँ मैले। पीसी भनेलाई चाहिँ आई जस्ट पुट एड्रेस अफ सी, ठिक छ। अब हेर के गर्छु मैले भन्दाखेरि नाउ आई चेन्ज द भ्यालु अफ सी। अब म चेन्ज गर्छु, अघि पोइन्ट गरेको हेर त एड्रेस चेन्ज गरेको थिएँ। अब के अरे एड्रेस राखेको थिएँ, सी को एड्रेस मैले पीसीमा राखेको थिएँ, तर अब मैले सी को भ्यालु नै चेन्ज गर्ने। मैले सी को अब मैले भ्यालु नै चेन्ज गरेँ भने नाउ लेट्स प्रिन्ट केलाई प्रिन्ट गरौँ भने अब सी को भ्यालु प्रिन्ट गरौँ। सी को भ्यालु त यसले 1 दिन्छ, वी नो द्याट हैन। लेट्स डु समथिङ लाइक दिस, सी इक्वल टु न्यू लाइन है। सो इट शुड गिभ सी इक्वल टु 1 हैन, यो हामीलाई थाहा छ। अब म के गर्छु भने आई जस्ट प्रिन्ट, अनि सी को भ्यालु चेन्ज भइसकेको छ। अब मैले चाहिँ के गर्छु भने दिस टाइम आई जस्ट प्रिन्ट सी इक्वल टु पर्सेन्टेज डी 1 मोर टाइम बट विथ एस्टेरिक पीसी। यसले के दिन्छ होला, क्यान यु गेस? यसले के दिन्छ होला यो लाइनले? 5 दिन्छ। 5 दिन्छ होला। अरु कसैले यसले 5 दिन्छ कि 1 दिन्छ होला? इट शुड गिभ 1 है, किनभने यहाँ हेर रिजन हेर, ठिक छ। पीसीमा हामीले सी को एड्रेस स्टोर गरे हो, द्याट इज फाइन है। कुनै एउटा लोकेसनमा हामीले सी को एड्रेस स्टोर गर्यो, के अरे सी को एड्रेस भन्दा पनि यु अन्डरस्ट्यान्ड द कन्सेप्ट। सी को एड्रेस चाहिँ पीसी भन्ने भेरिएबलमा स्टोर गर्यो, द्याट मिन्स सी को भ्यालु यो 5 गएर कुनै एउटा लोकेसनमा स्टोर भएको छ, हामीलाई थाहा छ त्यो। नाउ वी हेभ चेन्ज द भ्यालु अफ सी भनेपछि त त्यो ओभरराइड हुन्छ नि त, त्यही लोकेसनमा गएर चेन्ज हुने हो नि त। यो 5 जहाँ राखेको छ त्यही गएर 1 चेन्ज हुने हो भने एड्रेस त चेन्ज हुँदैन, एड्रेस त्यही हुन्छ, एड्रेस त्यही नै हुन्छ सी को एड्रेस, तर त्यो एड्रेसमा भएको भ्यालु त चेन्ज भयो नि त। सो यो डी रिफरेन्स अपरेटरले के गर्छ त, त्यसको भ्यालु रिटर्न गर्ने हो नि त। सो इट शुड रिटर्न 1 अगेन है, नट 5। बुझिन्छ यो? तिमीले एउटा बास्केटमा एप्पल राख्यौ है, अनि यु हेभ द एड्रेस अफ द्याट बास्केट। तिमीसँग बास्केट कहाँ राखेको छ भन्ने कुरा थाहा छ तिमीलाई है, तर बिचमा गएर तिम्रो भाइले चाहिँ अथवा बहिनीले चाहिँ त्यो एप्पल हटाएर त्यहाँ ओरेन्ज राखिदियो बास्केटमा, तिमीलाई थाहा छैन त्यो कुरा। अब तिमीलाई एड्रेस छ कि बास्केटको, अब तिमीलाई एप्पल खान मन लाग्यो अनि तिमी बास्केट खोज्दै गयो, तर डु यु फाइन्ड एप्पल? अब एप्पल भेट्छ त? भेट्दैन नि त हैन। तिम्रो बहिनीले चेन्ज गरिदिसक्यो, भाइले चेन्ज गरिदिसक्यो एप्पललाई त त्यो बास्केटबाट। भने पछाडि त तिमीले एप्पल राखेको त्यहाँ एप्पल हुनुपर्छ भन्न मिल्छ, बिकज समवन ह्याज चेन्ज द कन्टेन्ट अन द्याट एड्रेस। एड्रेसको बास्केट भित्रको एप्पल त कसैले चेन्ज गरिदिसक्यो है। ठिक छ, बुझिन्छ यो कुरा? बुझिन्छ सर है। सो यसरी चाहिँ हाम्रो एड्रेसले काम गर्ने भयो है। सो ट्राई गर, यो ट्राई चाहिँ गर्नु पर्यो है। ओके, So we have assigned the address of C to the PC pointer. Then we have changed the value of C to 1. Since PC and the address of C is same, asterisk PC give us 1 है, 1 भ्यालु चेन्ज भएको भ्यालु दिएको छ। मैले त्यही एक्जाम्पल देखाएको अघि तिमीलाई। अब अर्को एक्जाम्पलमा पनि सिमिलर नै छ, जस्तै हामीले यसरी पनि गर्न सकिन्छ यसमा है। यो अर्को एक्जाम्पलमा यो भेरिएबल ठिक छ, सी को भ्यालु, पीसी लाई हामीले एस्टेरिक सी राखेँ। मैले सी को भ्यालु 1 चेन्ज गर्ने ठाउँमा सी 1 गरिन कि एस्टेरिक पीसी लाई 1 गरेर है। एस्टेरिक पीसी लाई 1 गरे भने यसको आउटपुट के हुन्छ होला? क्यान यु गेस? एस्टेरिक पीसी लाई 1 गरे यो त 1 हुने भइहाल्यो, यसमा केही प्रब्लम भएन। यो सी को भ्यालु कति हुन्छ होला?
What will be the value of C? 5. 5 होला सर हो C को भ्यालु 1 हुन्छ C को भ्यालु 1 हुन्छ बिकज एस्टेरिक PC and C are रेप्लिका अफ इच अदर है यसरी बुझ्नु पर्यो तिमीले अब यसलाई रन गर्यो भने सेम आउटपुट 1 1 नै आउँछ दुईटै एस्टेरिक PC लाई चेन्ज गरे हामीले एस्टेरिक PC ले त के होल्ड गर्छ इट विल होल्ड द भ्यालु अफ दैट एड्रेस हैन त्यो PC भन्ने एड्रेसको भ्यालु हो त्यो है भ्यालु हो भनिसकेपछि अब हामीले के गर्नु त चेन्ज गर्यो नि भ्यालुलाई चेन्ज गरिसकेपछि 1 बनाइसकेपछि C को भ्यालु पनि चेन्ज भयो भने त सेम थिङ हो नि एस्टेरिक PC भन्नु र C भन्नु एउटै कुरा क्लियर ठीक छ बुझिन्छ सो यहाँ लेख्या है we have assigned the address of C to PC pointer then we change asterisk PC to 1 using asterisk PC equal to 1 है यसरी चेन्ज गर्यो since PC and the address of C is same since PC and the address of C is same C will be equal to 1 है हामीले डिरेफरेन्स अपरेटर युज गरेर 1 राखिसकेपछि now value of C will also be 1 is that clear है म एक्जाम्पल देखाउँदै छु धेरैवटा सो लेट्स टेक अनदर एक्जाम्पल फेरि अर्को एक्जाम्पल म देखाउँछु तिमीलाई यसमा क्लियर छ है केही छैन नि प्रब्लम यसमा खै बोल्दैन यिनीहरू छैन सर छैन सर सो यो पोइन्टर एकदमै बुझ्नुपर्छ क्लियरली बुझ्नुपर्छ है हामी पछि डाटा स्ट्रक्चरमा यति इम्पोर्टेन्ट छ कि यो तिमीले त्यो बेलामा थाहा पाइहाल्छ कति इम्पोर्टेन्ट छ भनेर विदाउट पोइन्टर केही नै बुझिँदैन हामीले है त्यही भएर मैले तिमीलाई यो कोर्स क्लासै राखिदिनु लाग्यो तिमीलाई पढ त भन्छु मैले अब घरमा पढ्दैन हेर्दैन अनि पछि डाटा स्ट्रक्चरमा केही बुझ्दैन त्यही भएर बरु एउटा दुईटा दिन जाओस् विल डु द पोइन्टर भनेर मैले फेरि ट्राई गरे हो सो त्यो कारणले गर्दा एकदम केयरफुल्ली यो कुरालाई म अर्को एक्जाम्पल देखाउँछु फेरि पनि सो लेट्स मेक वान पोइन्टर भेरिएबल अनि त्यस पछाडि लेट्स मेक वान इन्टिजर C भेरिएबल विथ भ्यालु 5 अनि अर्को D भेरिएबल विथ भ्यालु -12 or समथिङ ल यस्तै है दुईटा इन्टिजर भ्यालु बनाइ एउटा चाहिँ पोइन्टर डिक्लेयर गरेको छु मैले अब त्यो पोइन्टरलाई म त्यही C को एड्रेसलाई होल्ड गराउँछु पोइन्टरमा एन्ड देन आइल प्रिन्ट म के प्रिन्ट गर्छु भने एउटा %D भनेर प्रिन्ट गर्छु सो यसमा चाहिँ एस्टेरिक PC प्रिन्ट गर्छु ल एस्टेरिक यसले के दिन्छ भन त व्हाट विल बी द आउटपुट यसले 5 दिन्छ 5 दिन्छ हैन किनभने हाम्रो PC ले होल्ड गरेको छ C को अनि now must same variable ma same PC variable में I'll now put address of D राख्छु मैले and I'll try to print again percentage and asterisk PC ल म त्यही asterisk PC लाई नै प्रिन्ट गर्छु म न्यू लाइन चाहिने हुन्छ होला ल अब यसले के प्रिन्ट गर्छ -12 प्रिन्ट गर्छ किनभने वी हेभ चेन्ज्ड हामीले चेन्ज गर्यो नि त अब त PC को भ्यालु अघि पो C को एड्रेस होल्ड गराएको थियो त अब त D को एड्रेस होल्ड गराइदिउँ किनभने एउटै भ्यालुले दुईटा कुरा त होल्ड गर्न सक्दैन एकै टाइममा सो C को एड्रेस प्रिन्ट गर्दाखेरि के रे होल्ड गर्दाखेरि ठीक छ एस्टेरिक PC ले C कै भ्यालु प्रिन्ट गर्यो अब D को भ्यालु होल्ड गर्छ भने इट शुड प्रिन्ट भ्यालु अफ D -12 प्रिन्ट गर्यो इज दैट क्लियर सो यहाँ त्यही चाहिँ इनिशियली द एड्रेस अफ C is assigned to the PC pointer using PC equal to ampersand C since C is 5 है C 5 भएको कारणले गर्दाखेरि asterisk PC gives us 5 then the address of D is assigned to PC pointer using PC equal to ampersand D since D is यहाँ हाम्रोमा gives -15 we know है क्लियर छ हैन यो अब पोइन्टर के एउटा अलि लार्ज एक्जाम्पल देखाउँछु मैले यही एक्जाम्पललाई आइल डु इट है ल सो म यसमा भयो भनेदेखि आइल जस्ट इरेज अल दिस अब मैले यहाँ एउटा लाइनमा यो कुरा पनि म भन्नुपर्ने छ तिमीलाई यहाँ है एस्टेरिक PC C गरे भने यसले
एउटा चाहिँ पोइन्टर भेरिएबल हो एस्टेरिक पीसी चाहिँ, अर्को चाहिँ नर्मल इन्टिजर भेरिएबल हो भन्ने बुझ्नुपर्छ है। यस्तोमा दुईटै इन्टिजर डाटा टाइपको हो, एउटा पोइन्टर भेरिएबल हो पीसी चाहिँ, किनभने एस्टेरिक गरे अब डिक्लेयर गरे पनि अर यसरी नै डिक्लेयर गरे। पीसी भनेको चाहिँ दिस इज द पोइन्टर भेरिएबल, दिस इज नर्मल इन्टिजर भेरिएबल है। यो बुझ्नु भयो, दुईटै पोइन्टर भेरिएबल होइन है, यो दुईटै पोइन्टर भेरिएबल होइन नि, यो बुझ्नुपर्छ। यो फर्स्टको मात्रै पोइन्टर भेरिएबल हो, यो सेकेन्डको चाहिँ नर्मल इन्टिजर भेरिएबल हो है। ल लेट्स पुट भ्याल्यु अफ C to 11 अनि लेट्स प्रिन्ट F। I'll just print address of percentage P गरेँ मैले। सो यसमा मैले एम्परस्यान्ड C गरेँ। सो what will be the output? के हुन्छ होला आउटपुट? memory location of C. Memory location of this variable. We cannot say exactly what is the value हैन। सो हाम्रोमा सर्टेन एउटा भ्यालु आयो। अब तिम्रो कम्प्युटरमा यो फरक आयो होला है, यो तिमीले ट्राई गर्दा x नम्बरमा आएन होला, यो इन्टिजर जस्तो आयो होला, फरक आउन सक्छ। अब यो चाहिँ हाम्रो है, तिमीले ट्राई गरिराखेको थियो है, त्यो फरक हुन सक्छ। अब मैले C को एड्रेसलाई प्रिन्ट गरेँ, ठीक छ, एउटा कुनै भ्यालु आयो, वी क्यान रिमेम्बर द्याट। अब म भ्यालु पनि प्रिन्ट गर्छु C को। सो प्रिन्ट F, लेट्स प्रिन्ट भ्यालु अफ C को भ्यालु मैले प्रिन्ट गरेँ पर्सेन्टेज D। आई विल जस्ट पुट सम न्यू लाइन है, न्यू लाइन राखेँ मैले लास्टमा। अब यो चाहिँ C प्रिन्ट गरेँ। सो इट सुड प्रिन्ट इजिली कति प्रिन्ट गर्छ त यसले? 11 प्रिन्ट गर्छ है। हाम्रो एउटा एड्रेस भयो, भ्यालु अफ C 11, केही प्रब्लम छैन। मैले यो सबै कुरालाई एक्युमुलेट गरेर एक्जाम्पल देखाउन खोजे मात्रै हो, त्यस्तो टफ केही पनि होइन। अब मैले पीसीमा मैले के राख्छु? एड्रेस अफ C राख्छु मैले। अब नाउ आई विल प्रिन्ट एड्रेस अफ पोइन्टर पीसी लाई चाहिँ मैले पर्सेन्टेज P भने, एन्ड देन लेट्स गिभ सम न्यू लाइन एन्ड देन आई विल प्रिन्ट दिस। के प्रिन्ट गर्छ अहिले? एड्रेस। एड्रेस भनेको कुन हो? एड्रेस C को एड्रेस। यही अघि C को एड्रेस जुन छ त्यही कुरा यसले प्रिन्ट गर्नु पर्यो, बिकज दिस होल त एड्रेस अफ र सेम नै छ है, भ्यालु यो र यो सेम नै छ। द्याट मिन्स एड्रेस होल। अनि मैले फेरि सो कन्टेन्ट अथवा भ्यालु अफ पोइन्टर पीसी भनेर मैले पर्सेन्टेज D गरेँ। लेट्स पुट न्यू लाइन। अनि मैले यसमा चाहिँ एस्टेरिक पीसी गरेँ। सो व्हाट शुड बी द प्रिन्टेड भ्यालु? के हुन्छ प्रिन्ट? 11 शुड प्रिन्ट 11 है। सो यसले चाहिँ भ्यालु प्रिन्ट गर्छ। नाउ लेट्स पुट डिफ्रेन्ट भ्यालु फर C। ल C को भ्यालु अब मैले 22 बनाइदिएँ। अब मैले C को भ्यालुलाई चेन्ज गरेँ। नाउ मैले अब के गर्छु भने प्रिन्ट F है। सो एड्रेस अफ पोइन्टर पीसी। ल पीसी को यसो गरौँ, एड्रेस अफ, ठिक छ, एड्रेस अफ पोइन्टर पीसी लाई चाहिँ आई जस्ट पुट पर्सेन्टेज P, न्यू लाइन चाहिँ राखौँ है। सो न्यू लाइन। अब मैले यहाँ पीसी प्रिन्ट गरेँ। ल सो यसले के प्रिन्ट गर्छ? एड्रेस। एड्रेस प्रिन्ट गर्छ। कुन एड्रेस प्रिन्ट गर्छ? नयाँ एड्रेस आउँछ होला कि त्यही पुरानो? त्यही एड्रेस। किन त्यही पुरानो? एड्रेस त त्यही हो, भ्यालु मात्र ओभरराइट हो। भ्यालु मात्र, हामीले त भ्यालु पो चेन्ज गर्यौँ त C को। एड्रेस त त्यही हो हैन, फ्रुट राखेको बास्केट त त्यही हो, हामीले फ्रुट मात्र चेन्ज गरे हो, त्यसरी बुझ्नु पर्यो। सो हामीले एड्रेस त सेम नै आउने भयो, एड्रेसमा केही पनि चेन्ज आउने भएन, तर हामीले यही लाइन कपी गरेँ मैले। सो मैले अब कन्टेन्ट अफ पोइन्टर पीसी भने, अनि यसमा चाहिँ एस्टेरिक पीसी राखेँ। अब यो चाहिँ कति आउने भयो? यसले चाहिँ कति दिन्छ? 22 दिनु भयो है। 22 दिनु भयो, किन हामीले चेन्ज गरेको छ भ्यालु 22। एड्रेस सेम हो, यो तीनटै एड्रेस सेम छ है, अहिलेसम्म हामीले केही पनि चेन्ज गरेको छैन। अब म अर्को अलिकति फरक के गर्छु भने, म एस्टेरिक C को भ्यालु चाहिँ नाउ आई विल राइट 6।
एस्टेरिक पीसी को भ्यालु मैले 6 राखेँ। अब हेरौँ प्रिन्ट एफ लेट्स ट्राई टु प्रिन्ट इट अफ एड्रेस अफ सी भने मैले अनि आई प्रिन्ट इन पर्सेन्टेज पी लेट्स पुट न्यू लाइन एन्ड देन एम्परस्यान्ड सी सो what will be the output now? त्यही हुन्छ एड्रेस नै किनभने एस्टेरिक पीसी को इक्वल टु 6 भन्नुको मिनिङ वी हेभ चेन्ज द भ्यालु अफ 6 यो पीसी भन्ने लोकेसन दिस इज द एड्रेस हैन पीसी मात्रै भन्ने मतलब दैट इज द एड्रेस त्यो एड्रेसको भ्यालुलाई चाहिँ हामीले बनायौं भने त एड्रेस त चेन्ज गरेका छैन हामीले स्टिल एम्परस्यान्ड सी भनेको यो पीसी प्रिन्ट गरे पनि अर एम्परस्यान्ड सी गरे पनि दिस इज सेम सो यसले के दिन्छ त भन्दाखेरि इट विल गिभ एक्ज्याक्टली द सेम एड्रेस एड्रेस केही पनि चेन्ज छैन सिमिलरली इफ आई डू समथिङ लाइक दिस प्रिन्ट एफ फर एक्जाम्पल भ्यालु अफ सी भने मैले पर्सेन्टेज डी गरेँ लेट्स पुट सम न्यू लाइन्स अनि मैले सी प्रिन्ट गरेँ भने यसले सी प्रिन्ट 6 है ल यो कुरा it should print 6 that means value of c is now 6 अब यो हामीले पीसी गरेर चेन्ज यसरी चेन्ज गरे पनि c कै भ्यालु चेन्ज हुने हो है यही प्रोग्रामलाई यहाँ कतै एक्सप्लेन पनि गरेको छ फिगर बनाएर नै है हामीले बुझिसक्यो तर यो कुरा सो लाइक दिस हामीले यो डिक्लेयर गर्यौं पीसी एन्ड नर्मल भेरिएबल c बोथ अफ टाइप इन्टिजर इज क्रिएटेड since pc and c are not initialized and at initially pointer pc points to either no address or a random address इनिशियलाइज नगरेको भएर यति मात्रै गर्दाखेरि यसले कुनैलाई पनि पोइन्ट गरे हुँदैन र्यान्डमलाई एड्रेस पोइन्ट गरे हुन सक्छ एन्ड भेरिएबल सी हैज एन एड्रेस बट कन्टेन्स र्यान्डम गार्बेज भ्यालु स्टोर गर्छ सी मा केही भ्यालु नराखुन्जेलसम्मको कुरा हो यो भ्यालु राखिसके पछाडी त हाम्रो के गर्छ सी ले 22 स्टोर गर्छ इन द मेमोरी लोकेसन अफ भेरिएबल सी हैन कुनै एउटा मेमोरी लोकेसनमा लगेर स्टोर गर्ने हो है यो यसरी सो अब हामीले के गर्ने पीसी इक्वल टु एम्परस्यान्ड सी गर्यो भने नाउ दिस पीसी इज द एड्रेस अफ दिस सी भनेर बुझ्नु पर्यो है नाउ दिस असाइन्स द एड्रेस अफ भेरिएबल सी टु द पोइन्टर पीसी अब यो सी कहाँ स्टोर भएको छ त्यसको एड्रेस चाहिँ हामीले पीसी मा स्टोर गर्यो एड्रेसलाई चाहिँ है अब हामीले सी को भ्यालु चेन्ज गर्यो भनेदेखि एड्रेस त चेन्ज भएको छैन भेरिएबलको भ्यालु मात्रै चेन्ज भएको हो त्यसपछि एस्टेरिक पीसी गर्यो भने डी रिफरेन्स अपरेटरले फेरि के गर्छ त भन्दाखेरि त्यही भेरिएबलको भ्यालुलाई चेन्ज गर्ने कुरा हो वी नो दिस है यहाँ कमन मिस्टेक्स भनेर राख्दिएको छु मैले हामीले एकदमै धेरै गर्ने मिस्टेक्सहरु हेर सपोज यु वान्ट पोइन्टर पीसी टु पोइन्ट टु द एड्रेस अफ सी है अब तिमीले जस्तै पीसी भन्ने पोइन्टरले सी को एड्रेसलाई तिमीले चाहिँ स्टोर हुन चाहन्छौ अनि यसरी एउटा सी भन्ने इन्टिजर भेरिएबल डिक्लेयर गर्यो अर्को पीसी भन्ने पोइन्टर भेरिएबल डिक्लेयर गर्यो अफ टाइप इन्टिजर यो अफ टाइप इन्टिजर भन्नुको मिनिङ चाहिँ बुझ है यो यसको मिनिङ भनेको के भने नि यो एस्टेरिक पीसी को के रे यो पीसी को टाइप होइन पीसी भन्ने भेरिएबलको टाइप डाटा टाइप होइन यो चाहिँ यसले पोइन्ट गर्ने भेरिएबलको डाटा टाइप हो यसरी बुझ्नु पर्छ है यो कुरा यो पीसी ले फ्लोट भ्यालुको एड्रेसलाई पोइन्ट गर्छ भने यो फ्लोट एस्टेरिक पीसी ले गर्नुपर्छ अब यहाँ त हामीले सी को एड्रेसलाई पोइन्ट गर्ने बनाउँदै छौं भनेपछि सी यसलाई चाहिँ त्यही भएर इन्टिजर बनाएको हो यो आफ्नो डाटा टाइप होइन के आफूले रिफरेन्स गर्ने भेरिएबलको डाटा टाइप हो यो इन्टिजर पोइन्टरको केसमा चाहिँ त्यो चाहिँ बुझ्नुपर्छ मिस्टेक्सको कुरा गर्दै छौं हामी जस्तै वी विल नट डु समथिङ लाइक दिस हेर है हामीले कहिलेकाहीँ झुकेर पीसी इक्वल टु सी गर्न सक्छौं यो रङ भयो किनभने सी भनेको नर्मल इन्टिजर भयो यो त एड्रेस यो त पोइन्टर हो सो पोइन्टर शुड अलवेज कन्टेन एड्रेस है एड्रेस कन्टेन गर्नु सो पीसी इक्वल टु सी दिस इज रङ यो एरर हुन्छ यो गर्न मिल्दैन अर्को कुरा यो कहिले गर्न मिल्दैन दुईतिर यसरी एस्टेरिक पीसी भनेको त नर्मल भ्यालु हो नि हैन यो एम्परस्यान्ड सी भनेको दिस इज द एड्रेस एन्ड दिस इज द भ्यालु अब भ्यालुमा एड्रेस ल्याएर हामीले राख्न मिल्दैन सो दिस इज रङ यो चाहिँ गर्न मिल्यो
PC equal to ampersand C गर्न मिल्यो because PC is also address, ampersand C also address. अनि यो पनि गर्न मिल्यो because this is also value and this is also value. So यो right छ. So these two are right but these two are wrong. अनि हाम्रो एरर हामीले गर्ने म्याक्सिमम एररको बारेमा मैले भने हो. All right? अब धेरै जसो कन्फ्युज हुने कुराहरू यहाँ छ. अब यहाँ अलिकति अब यहाँ रङ जस्तो लाग्छ तर लेट्स सी ल म तिमीलाई एउटा एक्जाम्पल देखाइदिइहाल्छु. लेट मी क्लोज अल अफ दिस है, यो क्लियर गर्ने है मैले सबैलाई. ल म एउटा के गर्छु भने एउटा भेरिएबल बनाउँछु c भन्ने 5 को सी अनि इन्ट एस्टेरिक p इक्वल टु एम्परस्यान्ड c गर्छु मैले. हेर अनि लेट्स ट्राई टु प्रिन्ट f percentage d and I'll just print p asterisk p. sorry हेर है मैले यसलाई रन गर्छु. यसले त मजाले 5 भनेर भ्यालु दियो. अघि हामीले यो गर्न मिल्दैन भने हैन र अघि भर्खर यहाँनिर हेर्न न एस्टेरिक pc इक्वल टु एम्परस्यान्ड c अर pc वाट एभर हैन p यो त मिल्दैन भने होला pc नै राख्दिन्छु म. यो त मिल्दैन भने तर वी डिड हैन तर रङ भएको छैन. वाइ दिस इज नट रङ. यो मैले गरेको छ नि यो रङ छैन तर मैले यहाँ भन्दाखेरि फेरि एरर भनेको थिएँ, रङ भनेको थिएँ. किन त्यस्तो भइरहेको होला? सो इट इज बिकज दिस टु स्टेटमेन्ट्स आर डिफरेन्ट हो. यो मैले यहाँ लेखेको र यहाँ लेखेको यो दिज आर डिफरेन्ट. हेर त मैले यहाँ डिक्लेयर गरेर राखेको छु, यहाँनिर यसरी राखेको छ. भन्नुको मिनिङ के हो भने मैले यो सर्टमा लेखा मात्रै हो क्या. यो मैले एउटा लाइन लेखेँ नि, यसलाई दुईटा लाइन दिस क्यान बी पुट इन 2 लाइन्स लाइक दिस. पहिला भेरिएबल डिक्लेयर गर्यो पोइन्टर भेरिएबल अनि पीसीमा चाहिँ त्यो सी को एड्रेस राख्यो. यो 2 लाइन गर्ने छ नि, यो 2 लाइनलाई मैले एउटै लाइनमा मर्ज गरे मात्रै हो. मैले यो भेरिएबल डिक्लेयर सँग गरे भने त यस्तो गरे होइन नि त. हामीले यो गरे एस्टेरिक पीसीमा लगेर पहिला पोइन्टर भेरिएबल डिक्लेयर गरे हो अनि पीसीमै राख्या हो भ्यालु. यो पीसीमै सी को एड्रेस राख्या हो. अझ यसलाई त्यही भएर यो कन्फ्युजिङ हुन्छ भनेर जस्ट डु लाइक दिस. यस्तो गर्यो भने अलिक कन्फ्युजिङ हुन्छ है. वाट एभर अथवा तिमीलाई यसरी सिंगल लाइनमा कन्फ्युजन लाग्छ भने यसरी 2 लाइन्समा लेख्ने हो. पहिला डिक्लेयर गर्ने अनि डिक्लेयर गरेकोमा एड्रेस राख्ने. मैले यो सिंगल लाइनमा लेखेको हो कि आई हेभ डिक्लेयर्ड द पोइन्टर भेरिएबल पीसी एन्ड आई हेभ पुट एड्रेस अफ सी अन दैट पीसी भेरिएबलमा राखेको हो. सो दिस इज नट इक्वल टु दिस. यो गरे होइन. यो त रङ नै हो. यो स्टिल एरर नै हो. यो किनभने हामीले एस्टेरिक पीसीमा यसरी सी को भ्यालु एड्रेस राख्न सक्दैनौँ. तर यो होइन नि त. त्यो यसको मिनिङ त्यो होइन. यो चाहिँ यो यसको मिनिङ चाहिँ यो दुईटा लाइन हो. यो दुईटा लाइन त बुझिहाल्छ तिमीहरूले क्लियरली. क्लियर छ? अब मैले कमेन्ट गरेँ यहाँ लेखा होला. यो हाम्रो कन्फ्युज हुने कुराहरू यो भयो. यसले स्टिल 5 नै दिन्छ है. यो ठिक छ. सो why didn't we get error when we using this भनेको छ. सो इट्स बिकज दिस इज इक्विभ्यालेन्ट टु दिस भनेर यहाँ पनि लेख्दै छ हैन. यो भन्नुको मिनिङ यो हो. सो इन बोथ है यो बुझ्नुपर्छ. यो p भन्ने पोइन्टर क्रिएट गरे एस्टेरिक p भन्ने पोइन्टर होइन. एन्ड assigning ampersand c address of c to it. So to avoid this confusion we can use a statement like this. सजिलो यो एस्टेरिकलाई अगाडि लग्यो भने अलिकति कन्फ्युजन होला है. नत्र यस्तो गर्दा चाहिँ अलिकति कन्फ्युज नै हुन सक्छ. सो यसको लागि चाहिँ हामीले बरु यस्तो गर्यो भने एस्टेरिक अगाडि राख्यो भने अलिकति कम कन्फ्युजिङ हुन सक्छ. त्यसलाई रिकमेन्ड यु क्यान डु द्याट इन 2 लाइन्स एज वेल. दुईटा लाइनमा गरे पनि हुन्छ. ठीक छ? क्लियर छ? अहिलेसम्म कुरा क्लियर छ? सर. So okay. So in tomorrow's class we'll talk about the relationship between arrays and pointer. अब यो एरे र पोइन्टरलाई हामीले कसरी रिलेट गर्न सक्छौं भन्ने कुरा चाहिँ we'll talk about tomorrow. पहिला पोइन्टर एकदम क्लियर हुनु पर्यो. आजको केही कन्फ्युजन छ भने जस्ट लुक एट इट one more time. फेरि एकचोटी घरमा हेर ट्राई गर. म यो फाइल पनि त्यहाँ टिम्समा राखिदिन्छु है. हेर अहिले गर्न भ्याएन भनेदेखि सबै कुरा र पोइन्टर एकदम क्लियर भएर आऊ. नत्र भोलि फेरि रिलेसनै बुझ्दैन एरे र पोइन्टरको. फर्स्ट अफ अल
do understand the concept of point value, and then we'll talk about the relationship between array and pointers tomorrow. All right, ठीक छ? So do you have any questions? केही छ सोध्नु पर्ने? छैन सर. Okay, so let's wrap up for today then. Thank you all of you. Thank you, sir.